समाधानी सभामुखले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा अर्थतन्त्रलाई चलायमान हुने गरी ल्याउनु पर्छ। तरलताको अभाव, सुनिद्यो व्यापार घाटा, घट्दो विदेशी मुद्रा संचिति, आकाशितो मूल्य वृद्धि र मागमा संकुचन, यी चुनौतीहरूलाई सामना गर्ने गरी मौद्रिक नीति ल्याइनुपर्छ। परियोजनामा आधारित कर्जा, बैङ्की प्रणाली बाहिर रहेको पैसालाई सिस्टममा लिएर आउने कुरा र केही घरानाहरूको कब्जामा रहेको इकोनोमीलाई बाहिर लिएर आउने आँट मौद्रिक नीति मार्फत गरिनुपर्छ। सेयर बजारमा सुधार गर्ने भनेर चारबारको नीति ल्याइयो, यसले ठुलालाई पोस्ने सानोलाई कस्ने काम गर्यो। राष्ट्र ब्याङ्कले जे सोचेको भए पनि अपेक्षा गरेको परिणाम नआइसकेपछि अब यसलाई सच्याइनुपर्छ। यसलाई सच्याइएन, यसलाई हटाइएन, बन्द गरिएन भने लाखौँ सेयरमा लगानी गरेका साना लगानीकर्ताहरू सडकमा आइपुग्छन्। मैले गरेको यो सबै सम्पूर्ण अनुरोध नेपाल राष्ट्र ब्याङ्कको गभर्नर श्री महाप्रसाद अधिकारीलाई हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको अर्थ योजना विभागका सदस्य श्री एम अधिकारीलाई मलाई भनेको हो कि